हेत तेरिका कस्तो घाम लागेको, यस्तो गर्मी छ फेरि। त्यही माथि एसी बिग्रेर हैरान छ। अझ टिभी पनि बिग्रेर हैरान। दिक्क लागिसक्यो भन्या। एक्लो मान्छे के गरौँ अब? सामान बोकेर बजार लैजानु पनि झन्झट। के गर्ने अब भन्दै तनाव लिएर बसेको थिएँ। फेरि याद आयो सजिलो सुविधाको बारेमा। सजिलो सुविधा एप डाउनलोड गरी सजिलो सुविधाबाट टेक्निसियनलाई कन्ट्याक्ट गरेर सबै प्रब्लम्स भने र टेक्निसियन घरमै आएर रिपेयर गरिदिनु भयो। त्यसै सजिलो सुविधा भनेको होइन रहेछ त। कसैको नम्बर कसैसँग खोजिराख्नु पनि परेन, सेभ गरिराख्नु पनि परेन। आफूलाई केही समस्या परे सजिलो सुविधाबाट कन्ट्याक्ट गरी टेक्निसियनलाई घरमै बोलाइ सर्भिस गराउन सकिने रहेछ र पेमेन्ट पनि टेक्निसियनलाई नै आफूले चाहेको रकम दिन मिल्ने रहेछ। थ्याङ्क यू सजिलोको लागि सजिलो सुविधा।